कुरा गरेको छ, जसले असली विश्वासको भाव पैदा गरेको छ। ती कबीर साहबलाई नास्तिक भनेर उडाउने, हल्ला गरेर उडाउने, खिल्ली गराउने जमात कम छैन यो समाजमा। पूजा के हो नि चलन, ए जाने मारी देवीकै पूजन, ए दया धर्मका लागि बिसायो, निमुखालाई निशाना बनायो। रामानन्दको त्यो जुन घुम्टो ओढेर गएर खुट्टाले दीक्षा लिएको ती कुराहरू पनि मैले प्रासङ्गिक रूपमा कसरी आयो भने भगवान देख्नु ध्यान हो, दोस्रोमा भगवान देख्नु प्रेम हो, र सबैमा भगवान देख्नु र भगवान सबैमा देख्नु ज्ञान हो। एउटै डालोमा हाले जस्तो अहिले हजुरले कुरा गर्नुभयो मन्दिर जाने, आरती गर्ने भन्ने कुरामा कति त्यसभित्र पनि त मान्छेहरू एउटा सही बाटोमा हिँडेका त छन् नि। कति अब हामीले निषेधको कुरा गरेका छैनौँ, गर तर काण्ड नगर। काण्ड अधिक भयो। आज गुरुवा भन्नेहरू मान्छेहरू पनि जेलमा बन्द भए। किन? उनीहरूले कर्म भन्दा बढी काण्ड गर्न थाले। पूजा गर्ने, 2 घण्टा पूजा गरेपछि फेरि पसलमा बसेर घिउमा डाल्डा मिसाउने, होइन, दालमा कङ्कड मिसाउने, त्यो भयो भने त्यो पूजा भएन। रहेका छौँ जहाँ डुलिरहेका छौँ, त्यो डुल्दा हिँड्दाखेरि कसैले चोट लाग्नु भएन, कसैले बाधा विघ्न हुनु भएन। बाधा विघ्न गरियो भने हामीले गरेको ध्यान पनि काम लाग्यो, फेल भयो। हामीले गरेको पूजा पनि फेल भयो। वैष्णव देवी जाउँ कि अमरनाथ जाउँ। दिव्यपुरी आध्यात्मिक केन्द्रबाट सञ्चालित युट्युब मार्फत प्रसारण भइरहेको दिव्यपुरी टिभीमा यहाँहरूलाई स्वागत छ। यो दिव्यपुरीबाट आध्यात्मिक भलाकुसारी गर्ने क्रममा हुन त यो काठमाडौँको मध्य भागमा पर्दछ। बाहिर यति कोलाहल छ, त्यही पनि यहाँ म भित्र छिर्दाखेरि अहिलेको यो जुन माहौल यति दिव्य छ, यहाँको यो वातावरण पनि त्यति नै दिव्य छ। यहाँ सन्त महात्माहरूको जुन यहाँ बाडीहरू पनि राखिएको छ र हजुरहरू धेरैले सुनिसक्नु भएको छ। अध्यात्ममा लाग्ने मान्छे, आध्यात्मिक व्यक्तिहरूले चाहिँ सन्त कबीरको बारेमा धेरै दर्शकहरूलाई थाहा छ। र यो काठमाडौँमा यो कबीर आश्रम, श्री कबीर सत्संग आश्रम ट्रस्ट परिवार कबीर आश्रम चाहिँ यहाँ मध्य बानेश्वरमा रहेको छ। यो आश्रम परिसरमा बसेर अहिले म यस आश्रमको संरक्षक एकजना गुरुजी हुनुहुन्छ। उहाँ चाहिँ विगत 2 दशक भन्दा बढीदेखि चाहिँ एउटा आध्यात्मिक जागरण फैलाउने काम गरिरहनु भएको छ। उहाँलाई हामी विभिन्न मानव सेवा आश्रमको कार्यक्रममा पनि देखिरहेका हुन्छौँ। एकजना शाकाहारी अभियन्ता पनि हुनुहुन्छ। उहाँ हुनुहुन्छ स्वामी आदर्श दासज्यू। कार्यक्रममा दिव्यपुरीमा स्वागत गर्न चाहन्छु। धेरै धन्यवाद छ। नमस्कार। अहिले त यो हजुरको यो आश्रममा मैले यहाँ सुनेदेखि यहाँ हुन त यहाँ धेरै भक्तजनहरू आउनुहुन्थ्यो होला, के थियो अलिकति त्यो मलाई बताइदिनुहोस् न पृष्ठभूमि। अब यो आश्रम भनेको एउटा श्रद्धा र भक्तिलाई जोड्ने ठाउँ हो, केन्द्र हो। अब यो ठाउँमा मानिसहरूको आवागमन स्वदेशी मात्र होइन, विदेशबाट पनि, विदेश भन्नाले भारतबाट पनि आउने क्रम निरन्तर नै छ। अहिले त मेन भिड हुने मेलै भन्दा हुन्छ। त्यो मेलाको बेला अहिले कोरोनाले हामीलाई ठप्प पारिदिएको छ। यो अब अवस्था अनुसार स्वीकार गर्नुपर्छ। हामीले जीवनलाई बचाउको हिसाबबाट भिडभाड कम गर्नुपर्छ भन्नेबाट हामी सन्तुष्ट हुन कोसिस गर्छौँ। अब भिडभाडको यो जमातको अवस्थामा अब मानिसहरूलाई अनलाइनबाट नै सत्शिक्षा, सद्भावना, संस्कारको कुराहरू, संस्कारको सेयर गर्ने कुराहरू चलिरहेको छ। रोकिएको छैन, तै पनि यात्रा चलिरहेको छ। अब अहिले त घर घरै आश्रम बनाएका छन् मान्छेले। घरमै आफ्नो भक्ति, ध्यान, जप, क्लबको कुराहरू घरमै आफ्नो गृहस्थीहरूले घरमै गरिरहनु भएको छ। सबैले होइन घर घरले आश्रम बनाइरहनु भएको छ। अब म चाहिँ यहाँ अहिले जुन धेरै पहिलेदेखि हजुरको यो आश्रममा आउन खोजिरहेको थिएँ, अब आज जुरियो, अवसर मिल्यो। मलाई चाहिँ अलिकति यो कति दर्शकहरूलाई थाहा छ, कतिलाई चाहिँ थाहा नभएका दर्शकहरूलाई चाहिँ मलाई चाहिँ सन्त कबीरको बारेमा अलिकति संक्षिप्त रूपमा उहाँको चाहिँ सन्त कबीर भन्ने कसरी हामीले चिन्ने, उहाँलाई कस्तो व्यक्ति हुनुहुन्थ्यो, के थियो उहाँको चिजहरू, त्यो अलिकति केलाउन मन लाग्यो स्वामीजीमा। सन्त कबीरको व्यक्तित्व विशालै देख्छौँ हामी।
एउटा हिराको विभिन्न पहलु हुन्छन्, त्यो पहलुमा जुन पहलुबाट हेरे पनि चमक छ, त्यस्तै कवीर साहबको व्यक्तित्व देखिन्छ। तर सामान्य रूपबाट हेर्दाखेरि उहाँ एउटा काँसीको लहर ताराको नजिक कमलको फुलमा उहाँको जीवन एउटा व्यवहारिसी रूपमा छोडेको बच्चाको रूपमा प्रादुर्भाव भएको हो भने त्यसले एउटा मुस्लिम परिवारमा निरु र निमाले सन्तान थिएन, उनीहरूले उठाएर पालन पोषित गरिएको सानो बच्चा जसले समाजसँगको सहवासमा वास्तविक रूपमा धर्म अध्यात्मलाई नजिकबाट उहाँले पहिचान गर्दै जाँदाखेरि धर्म भनेको न हिन्दू रहेछ, धर्म न बौद्ध रहेछ, धर्म भनेको त वास्तविकमा आफ्नो मनमा भएको विकारलाई फ्याँक्नु मात्रैमा सम्बन्ध रहेछ, विकारलाई टाढा गराउनुमा नै धर्मको सम्बन्ध रहेछ भनेर उहाँले अध्यात्मको भावनालाई जनजनमा छर्ने काम गर्नुभयो। कर्म प्रधान विश्व रचिराखा भन्ने रामायणको चौपाई अनुसार कवीर साहबजीले आफ्नो जीवनलाई अध्यात्मको एकतर्फको चाल एउटा पाइला, अर्कोतर्फ स्वयं कर्म गरेर चल्नुपर्छ, मागेर जीविका चलाउनु हुँदैन, मागन मरण समान है भनेर उहाँले त्यो सूत्रै प्रयोग गर्नुभएको छ। भने एउटा कर्मको पाइला, एउटा अध्यात्मको भजनको पाइला, दुवैलाई साथसाथ लगेर समाजलाई ज्ञानको रोशनी दिनुपर्छ र आफू पनि ज्ञानमा बाँच्नुपर्छ भन्ने भावना लिएर उहाँ अगाडि आउनुभयो। त्यस अवस्थामा उहाँले हिन्दूवाद मुस्लिमवाद भन्ने एक पक्षको पकड कहिले लिनु भएन। उहाँले पकड लिनुभयो त मानवतावादको लिनुभयो, प्राणीवादको लिनुभयो। कहीँ गाईको हलाल गरेर कहीँ खसी बोका भैँसी ढलाएर धर्म हुँदैन। धर्म भनेको बचाउनुमा सम्बन्ध छ, धर्म भनेको संरक्षणमा सम्बन्ध राख्छ, धर्म भनेको विनाशमा छैन, धर्म भनेको पतनमा छैन। जो आज कुसंस्कारको रूपमा चाहे हिन्दू समाजलाई केलाउँ, चाहे मुस्लिम समाजलाई केलाउँ, चाहे क्रिस्चियन समाजलाई केलाउँ, जहाँ पनि आफ्नो चाडपर्वको नाउँमा आफ्नो धर्मको नाउँमा अनेक किसिमबाट गलत रीतिरिवाजमा गलत संस्कारमा कुसंस्कारमा खसेको अवस्थाबाट कवीर साहबजीले चाहिँ नि यो हुनु हुँदैन भन्ने इन्क्लबको भाषा गुरु कवीरले बोल्नुभयो। समाजलाई अध्यात्मको रोशनी गुरु कवीरले बाँड्नु आफ्नो जीवन लगाउनु भयो। मात्र हामी ईश्वर परमात्माको बाहिरी स्वरूप, बाहिरी आकृति मूर्ति मस्जिद चर्चको बाहिरी स्वरूपमा होइन, अन्तरको यात्रामा आउनुपर्छ भन्ने मेन त घुङ्घट के पट खोल्दै तोको पिउ मिले भन्ने एउटा भजनको उद्गारले बोल्छ पुरा कि घुङ्घटको जुन लागेको पर्दा छ त्यसलाई खोल्न सिक, त्यसलाई सेवाले खोल्न सिक, दयाले खोल्न सके, प्रेमले खोल्न सिक्ने भन्ने कुरालाई उहाँले जनाउनु भएको छ। मूल रूपमा कवीर साहबलाई बुझ्नको लागि एकता, समता, विश्वबन्धुत्व भाव, अहिंसा होइन, भातृप्रेम, यी कुराहरूले कवीर साहबलाई वास्तविक रूपमा नजिक रूपबाट बुझ्न सकिन्छ भन्ने मलाई लाग्छ। त्यसको लागि मूल रूपमा कवीर साहबले बोलेको मूल वाणी हो, बीजकको रूपमा प्रतिष्ठित छ। त्यो बीजकलाई हामीले केलाउनु पर्ने हुन्छ। बीजकले दिएको मर्मलाई हामीले हेर्दाखेरि कवीर साहब कति सरल हुनुहुन्थ्यो, कति तरल हुनुहुन्थ्यो, कति समरस हुनुहुन्थ्यो भन्ने कुरा त्यहाँबाट जान्न सकिन्छ। गुरु कवीर एउटा मधुमय जीवन उहाँको थियो, एउटा मिठासपूर्ण जीवन थियो गुरु कवीर साहबको। सन्त कवीरज्यूको चाहिँ जुन हजुरले एउटा अध्यात्म कर्म र अध्यात्मको सम्मिश्रण भन्नुभयो, सहज र सरलताको कुराहरू गर्नुभयो। अब हजुरले त यतिका वर्षदेखि बुझ्नु भएको छ, यतिको मान्छेहरूलाई पनि आफ्नो ज्ञान बाँडिरहनु भएको छ। के लाग्छ हजुरलाई उहाँको चाहिँ सन्तज्यूको उद्देश्य के थियो होइन? एउटा जुन उहाँको पनि त केही उद्देश्य थियो होला केही गर्ने होइन, के लाग्छ तपाईँलाई उहाँको उद्देश्य के? उद्देश्यको विषयवस्तुलाई हामी केलाउने हो भने गुरु कवीरको महान उद्देश्य थियो। त्यो महान उद्देश्यमा स्वस्थ तन स्वस्थ मन दुवैको परिवेश, स्वस्थ तनको पनि हामीले हिसाब किताब राख्नुपर्छ, स्वस्थ मनको पनि हिसाब राख्नुपर्छ। हामीले स्वस्थ तनको हिसाबको लागि चाहिँ नि परमात्मा परमेश्वरको नाम लिएर प्राणीहरूको नि हत्या गर्नु पछि पर्यो। स्वस्थ तन भने मेरो स्वास्थ्यमा रोग नलागोस्, व्याधि नलागोस्, दशा नलागोस्, सङ्कट नलागोस् भन्ने हिसाबबाट त्यसमा मान्छेहरू चढाउको कुरामा नचढाउनु पर्ने कुरालाई चढाइदिए। एउटा पत्थरमा लगेर चल्ता फिर्ता जीवलाई मारिदिने क्रम चलाइदिए, जुन विसङ्गति देखेर उहाँलाई बडा पीड लाग्थ्यो। त्यसकारण उहाँ भन्नुहुन्थ्यो, हिन्दू पण्डित पढे सो
पंडित वेद पुराण पढेछ मुसलमान कुराना, कहाँ कबीर गए दो नरक में, जिन हरदम रामै नजाना। पंडितले वेद पढे, पुराण पढे, मुसलमानले कुरान पढे, किताब पढे हैन, तर दुवैले जाने बाटो के नरकको बाटो जाने काम गरे। कहे कबीर दोनों भूले राह में किन हुन पाया, एक खसी एक गाय कटाए बाधै जन्म गमाया। एउटाले गाई कटाए, एउटाले खसी बोका भैँसी लडायो, जसले गर्दाखेरि नरकमा जाने बाटो हिन्दू मुस्लिम दुवैले गरे। अब यो तहको बाटो धर्मको बाटो होइन, यो तहबाट माथि उठेर प्रेमको बाटोमा चल्नुपर्छ। ईश्वर परमात्मा भनेको आफूमा रहेको अस्तित्वबाट, आफूमा रहेको त्यो राम भन्दा बाहेक न दोस्रो रहिम छ, न कुनै कृष्ण छ, न करिम छ, न महादेव छ, न मोहम्मद छ। हिजो कुनै समय राम हुनुहुन्थ्यो, रहिम हुनुहुन्थ्यो, कृष्ण हुनुहुन्थ्यो, करिम हुनुहुन्थ्यो, महादेव हुनुहुन्थ्यो, मोहम्मद हुनुहुन्थ्यो। तर आज आएर उनीहरूको उपस्थितिले हाम्रो कल्याण हुन्छ भन्ने कुरो यो बडा अज्ञानको परिभाषा हो। बडा यो मान्छेहरूको मन आज पनि ईश्वर परमात्माको नाम लिएर बाह्यकरणमा फर्कने, बाह्य कर्ममा अल्झिने, कर्मकाण्डलाई विशेष प्रायोरिटी दिने र एक आपसमा प्रेमलाई टाढा गराइदिने, यो टाढा गराइदिने धाजा फाट्ने जुन काम भएको छ, गुरु कबीर साहबले त्यसलाई जोड्ने काम गर्नुभएको हो। मैं हिंदू के घर में जन्मा, हिंदू कह लिया, मैं मुसलमान के घर में जन्म लिया, मुसलमान कह लिया, मैं क्रिश्चियन के घर में जन्म लिया, क्रिश्चियन कह लिया, पर काश इंसान के घर में जन्म लेकर इंसान कहा न सका। यो दर्द, यो पीडा कबीर साहबले थियो। त्यस कारणले गर्दाखेरि मानवताको भावनालाई नै उहाँले प्रेषित गर्नुभयो। सबका हुका लीजिए, साँचा शब्द निहार, पक्षपात न कीजिए, कहे कबीर विचार। पक्षपात गर्यो भने त्यहाँ धर्म रहँदैन। पक्षपात हुने बित्तिकै त्यहाँ अधर्मको आरम्भ भइहाल्छ। त्यसकारण तिमी वेदको पनि पाठी बन, बाइबलको पनि पाठी बन, कुरानको पनि पाठी बन, पुराणको पनि पाठी बन। किनकि इन्सानियतका रचनाहरू हुन्। वेद भनेको पनि, बाइबल भने पनि, कुरान भने पनि, पुराण भने पनि सबै मान्छेकै आदमीकै दिलबाट निस्केको आवाज हुन्, जुन आवाजले आफू पनि बाँच र अरूले पनि बचाऊ भन्ने हाम्रो शास्त्रीय वैदिक मान्यताको सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्ति, मा कश्चित् दुःख भाग भवेत् शब्दले आह्वान गरेको कुरालाई गुरु कबीर साहबले साईं इतना दीजिए जामे कुटुम्ब समाए, मैं भी भूखा न रहूं, साधु न भूखा जाए। ऐसा जो तू आया जगत में, तो ऐसा करी ले, कर साहेब की बन्दगी, भूखेको कसु दे। हरेक किसिमबाट उहाँले बताउनु भयो, कबीर जेते आत्मा तेते शालिग्राम, बोलन हर्षो पूजिए पाहन सो क्या काम। हेर्नुहोस् है, गुरु कबीरको धारणा बोल्ने चाल्ने पात्रहरूसँगको अन्तर सम्बन्ध राख। त्यो ढुङ्गाले ल्याउ पनि भनेको छैन, दिएनौ भने म तिमीलाई श्राप दिन्छु पनि भनेको छैन भने त्यो ढुङ्गालाई प्रतिस्थापन गरेर निर्जीवलाई प्रतिस्थापन गरेर सजीवलाई तिमी मार्छौ। त्यो धर्मको बाटो होइन, पापको बाटो हो। त्यसकारण उहाँ भन्नुहुन्छ, बारम्बार भन्नुहुन्छ कि संतोष पाडे निपुण कसाई, बकरा मारी भैंसा पर धावे, दिल में दर्द न आई, आत्म रात्म पलक में दिन से रुद्र की रदी बहाई, अति पुनीत ऊंचे कुल कहिए सभा माई अधिकाई, इनते दीक्षा सब कोई मागे, हंसी आओ मई भाई, पाप कटन को कथा सुनावे, कर्म करावे नीचा। हम तो दोनों परस्पर, दोनों भने दुईटा हिन्दू मुस्लिम, म त दुईटैलाई देख्छु। हम तो दोनों परस्पर देखा, यमलाए धोखा। यम भनेको के वासना। हिन्दू र मुस्लिमलाई दुवैले वासनाले पेलेको छ, वासनाको बसमा छन् यिनीहरू। हम तो दोनों परस्पर देखा, यमलाए हैं धोखा, गाय बधे ते तुरुक कहे। गाई मार्नेलाई तुरुक मुसलमान भनिन्छ नि, भैँसी मार्ने, बोका मार्ने, सुँगुर मार्ने, बुङ्गुर मार्ने, यिनीहरू पनि त पाप नै कर्म गरिरहेका छन्। गाई बधे ते तुरुके, इन्ते वे क्या छोटे, यो एउटा भन्दा एउटा कसरी कमी भएर, यी बरोबर हुन्। इन्ते वे छोटे कहाँ कबीर सुनो सन्तो, कलीमा ब्राह्मण खोटे भनेर कलिकालमा जो विद्वान हुनुपर्ने, जो श्रेष्ठ आचरणमा आचरित हुनुपर्ने पण्डितजन, जो समाजको मुखिया हुनुहुन्छ हिन्दू समाजमा, ती व्यक्तिहरूले नै देवीको नाममा के गरिए, हिंसाको पथ चलाएर मुसलमानमा मौलवीहरूले गाई हलाल गर्ने काम गराए। यस किसिममा गुरु कबीर साहबले प्रश्न गर्नुभयो कि हिन्दू की दया मेहर तुरुकन की दोनों घर से त्यागी, यी हलाल ए झट्का मारे, एउटाले हलाल गरेछ, एउटाले झट्का मारेछ, आगो दुनो घर लागि, दुईटैको घरमा आगो सल्केको छ भन्नुहुन्छ गुरुदेव। त्यसकारण भन्नुहुन्छ त्यति यति पीडा भएको छ गुरु कबीर साहबलाई, हिन्दू
तुरुकी एक रहा है सद्गुरु सोही लखाए, कहे कबीर सुनो सन्तो राम न कहूँ खुदाई। हिन्दू र समाज मुस्लिम समाजका अगुवाले गरेको त्यो पाप कर्मलाई देखेर गुरु कबीर हुनुहुन्छ। मलाई राम भन्न पनि श्रद्धा भएन, रहिम भन्न पनि श्रद्धा भएन, राम न कहूँ खुदाई। किनकि यिनीहरूले नै देवी देवताको नाममा, रामको नाम, प्रभुको नाममा अनेक किसिमबाट हत्या हिंसा गरिदिए। यो कर्म धर्ममा सुहाउँदैन भन्ने उहाँको आवाज हो। त्यसकारण ती भावनामा आश्रित भएर बलि प्रथा निषेध चेतना अभियानमा चल्दै गर्दाखेरि ममा पनि गुरुजीको बीजको विस्तार बिरुवाको रूपमा भएको अवस्थामा मैले गीत गाएँ। कस्तो गीत गाएँ भने, कस्तो पूजा के हो नि चलन, ए जाने मारी देवीकै पूजन, ए दया धर्मका लागि बिसायो, निमुखालाई निशाना बनायो, ए आफ्नो भने आनन्दै निम्त्याउने, अर्काको त ज्यानैलाई सिद्ध्याउने, ए पानी पिउनुस् घटक घटक, हिंसा आहार छोडिदेऊ चटक। यी अवस्थाबाट हाम्रो समाजलाई स्वस्थतामा लैजानको लागि हामीले यो गलत कर्मलाई छोड्नुपर्छ भन्ने हिसाबमा हामी पनि गुरु कबीर साहबको भावनालाई पछ्याउँदै आज समाजमा चलेको, म पूर्व पनि गएको छु, पश्चिम पनि गएको छु, उत्तर पनि गएको छु, दक्षिण पनि प्राय गएको छु। जताततै जाँदाखेरि कहीँ न कहीँ धर्मको नाममा, देवालीको नाममा, पूजाको नाममा मान्छेले प्राणीलाई नै टार्गेट गराउने काम गरिरहेका छन्। म जुम्लामा पनि गएँ। जुम्लामा पैदल यात्रा गर्दै गर्दाखेरि एउटा सानो बुट्टा हुन्छ, त्यो बुट्टामा कपडाहरू बेरिएका हुन्छन्, झल्लरहरू राखेको हुन्छ, अनि त्यस्तोमा लगेर नि बोका फाली चढाइदिने। यो मान्छेहरूको एउटा बहाना रहेछ हजुर। बहाना भएको हुनाले मान्छेले आफ्नो चाहनालाई धर्मसँग बहाना बनाएर जोडे। त्यसकारण आफ्नो चाहना जब घट्छ अनि बहाना पनि घट्छ। त्यसकारण मान्छेले आफ्नो चाहना घटाउनु पर्यो। मेरो मात्र उन्नति होस्, मेरो मात्र प्रगति होस्, मेरो मात्र हाई लेभल होस् भन्ने कुराले हामीले तल खस्काउँछ। परमार्थको बाटो भनेको मेरो होइन, हाम्रो हो। परमार्थको बाटो भनेको गुरु कबीर साहबले भनेको सबै बाँचौँ, सबै हाँसौँ, सबै यो धरतीमा नाचौँ, सबैलाई अवसर मिलेको छ। हजुरले भन्नुभयो जुन अब कबीर साहबको जुन सन्त कबीरज्यूले चाहिँ अब एउटा पशु हिंसा जुन एकदमै उहाँले चाहिँ त्यो पशु बलिको चाहिँ निषेध, जुन पशुको चाहिँ त्यो निरीह देखेर नै त्यो कुरा गर्दाखेरि चाहिँ यो हाम्रो यो सनातन धर्मले पनि त यो मानवता, तपाईँको अहिंसा, तपाईँको दया करुणा माया भने त यी सबै यावत हो नि। तर यो जुन पछि बुझाउँदै जाँदाखेरि यो जुन सबैतिर बाँडिँदाखेरि यस्तो भएको हो कि के भएको? किनभने त्यो एउटा जुन सनातन सत्य धर्मबाट आउँदाखेरि त यी कुराहरू जुन हाम्रा थिए नि, तर त्यो मान्छेले आफूले अनुभूत गर्न जुन नसकेका कुराहरू जुन छन् नि, अहिले तेरो मेरो भन्ने एउटा जुन त्यो कुराहरू आउँदाखेरि चाहिँ यसमा हजुरले कसरी व्याख्या गर्नुहुन्छ यो कुरालाई? हाम्रो चलिरहेको धार्मिक व्यवस्थामा अधार्मिकता कसरी देखा पर्यो, कसरी एउटा शुद्ध रीतबाट चल्ने पूजा पद्धतिमा कसरी पशु पीडाहरू, क्रन्दनहरू कसरी बढ्दै गए, यही कुराहरूको सोच्दा हजुरको लाग्छ मलाई। यो कस्तो कुरा पर्यो भने राजसी, तामसी, सातसी तीन प्रकारका मनोवृत्ति भएका मनुष्य संसारमा व्याप्त छन्। त्यसकारण आजको समय मात्र कलियुगी भयो, आजको समय मात्र विनाशकारी भयो, आज मात्रका छोराहरू कलियुगी भए, बुहारीहरू कलियुगी भए भन्ने जुन भावना छ त्यो गलत हो। हिजो पनि नराम्रा मान्छे थिए, हिजो पनि राम्रा मान्छे थिए, हिजो पनि सज्जन थिए, दुर्जन पनि थिए, र आज पनि सज्जन छन्, दुर्जन पनि छन्, र भोलि पनि सज्जन र दुर्जन हुन्छन्, यो निश्चित छ। किनकि राजस, तामस, सातस तीन प्रकारका मनोवृत्ति भएका मान्छेको अस्तित्व यो धारामा पहिलेदेखि नै आएको थियो, पहिलेदेखि हुँदै आएको थियो। त्यसकारण कुनै सारले भन्नुभयो, हजारौं खिज्र पैदा गर्छु केहे नस्ल आदो मोने। हजारौं उपदेष्टा ऋषिहरू यस धरतीले उत्पादन गरिसकेको छ, दिइसकेको छ, पर काश आदमी आज भी भटकता है, पर काश आज भी आदमी भटकता है। नस्ल आदम भनेर मान्छेको नस्लले यति किसिमका उपदेष्टा निस्कालिसकेको छ, तर पनि मान्छे भड्किन्छ। कारण के हो भने मान्छेको स्वार्थको प्रवृत्ति। हिजो पनि वेदको यजुर्वेदमा
यी कुराहरू त्यसलाई प्रक्षेप भनिन्छ। प्रक्षेप रूपमा त्यसमा इन्भल्भ गराएर वेदले भनेको छ है, वेदमा यो चर्चा भएको छ है, त्यसकारण हाम्रो वेदले भनेको कुरा हो, विधान हो यो बलुसु हिंसा भनेर जुन मान्छेहरूले वैदिकी हिंसा हिंसा नभवती भनेर जुन कुरा उठाउँछन् त्यो अत्यन्त गलत हो। किनकि मानिसहरूले आफ्नो रोजीरोटीमा प्राणीहरूको शरीरको हिस्सालाई नमिसाउँदाखेरि उनीहरूले टेस्टी बन्न सकेनन्, मानेनन्, जसले गर्दाखेरि टेस्टी जिब्रोको टेस्टलाई पुरा गर्नको लागि धर्मसँग जोड्ने प्रक्षेपको रूपमा वेदमा पनि मन्त्रहरू घोषाइएका हुन्। वेदले भनेको छैन। जुन वेदले अहम ब्रह्मास्मि भन्छ, जुन वेदले तत्त्वमसि भन्छ, जुन वेदले प्रज्ञानम ब्रह्म भन्छ, जुन वेदले चार वेदको चार मुख वाणी अहम ब्रह्मास्मि तत्त्वमसि अयम आत्मा ब्रह्म प्रज्ञानम ब्रह्म चार भाषामा बोलेको र यी आत्मालाई नै भगवान भनेको छ, यो आत्मालाई नै प्रभु मानेको छ भने त्यस अवस्थामा यो आत्मा बसेको ठाउँमा अरू शरीर अरूलाई मारेको शरीर त्यो सिनो भनिन्छ मरिसकेको चिजलाई, त्यो चिजलाई लगेर त्यसमा इन्डिङ गर्ने, त्यहाँ लगेर थुपार्ने काम गर्दैन। विवेकमा प्रबुद्ध भएको मान्छेले त्यो गर्दैन। जो तामसी पारामा रहेका मान्छेले चाहिँ नि आफ्नो जिब्रोलाई रोक्न सकेनन्, जसले गर्दाखेरि सिधै मार्नु भन्ने सबैलाई अधर्म भन्ने थाहा छ। अनि देवीको नाम लिएपछि, आफ्नो वेदशास्त्रको नाम लिएपछि त्यसले एउटा विधान पाउँछ भनेर मान्छेहरूले प्रक्षेपको रूपमा ल्याएका हुन्। व्यक्तिको स्वार्थ हाबी भएर त्यो स्वार्थको हाबी भएर त्यो भएको हो। त्यसकारण गुरु कबीर साहले भन्नुभयो, यसो प्रश्न उठाउनु भयो, जस मासु पशु की तस मास नर की रुद्री एक सियाराजी पशु की मास भके सब कोई नरै न भके सियाराजी ब्रह्मा कुलाला मेदनी भैया उपजी बिनसिकित गैया जी माछा मछरिया तैपै खैया चौ खेतन में बैया जी माटी के करी देवी देवा काटी काटी जीव दैया जी जो तोरा है साँचा देवा खेत चरत क्यों न लैया जी। तिम्रो साँचो देवता हो भने खेतमा गएर चर्नु पर्थ्यो नि, गाईले घाँस चरेसम्म। उसले चर्न आएको छैन, उसलाई चाहिँ तिमीले नै दिनुपर्ने, फेरि ऊ आफैले माग पनि नगर्ने। माटी के करी देवी देवी, आफैले माटीको ढुङ्गाको देवी बनाइकन तिमीले यस्तो कर्म गरेका छौ। उहाँ भन्नुहुन्छ, जो कुछ कियो कहे कबीर सुनो संतो बदला पराया दैया जी, जो कुछ कियो जिव्या के स्वार्थ बदला पराया दैया जी। त्यसकारण कहे कबीर सुनो संतो राम नाम नित लैया जी, हे सन्त हे सज्जन मेरो कुरालाई सुन, साँच्चीकै राम भजन गर्छौ भने यो कुकर्मलाई छोडिदेऊ, यो पाप कर्म हो। अब यसै प्रसङ्गमा चाहिँ मैले अब जुन कबीरज्यूको अब शरीर शान्त भएपछि जसरी उहाँले एउटा विद्रोहीको रूपमा भनौँ न त्यो बेलामा जसरी एउटा आवाज उठाउनु भयो, ठुलो क्रान्ति गर्नुभयो होइन। अब तर पनि राजादेखि रङ्कसम्म उहाँका भक्तहरू चेलाहरू होइन शिष्यहरू थिए। अनि उहाँको शरीर शान्त भएपछि चाहिँ उहाँको त्यो यात्रा उहाँको त्यो उद्देश्यलाई चाहिँ त्यसपछि कसरी उ भयो त? अब अहिले हजुर पनि आफू 21 वर्ष यसै प्रश्नमा म जोड्दैछु, 21 वर्षदेखि यसरी लाग्नु भएको छ। हजुरको त्यो एन्ट्री भन्छ नि सुरुवात, हजुरले चाहिँ के पढेर के सोचे कसरी यसमा प्रवेश गर्नुभयो त्यो मलाई अलिकति जान्न मन लाग्यो। संसारमा दुई पद छ, एउटा गृहस्थ पन्थ, एउटा विरक्त पन्थ। गृहस्थ पन्थ त राम पनि गृहस्थ पन्थमा हुनुहुन्थ्यो होइन, कृष्ण पनि त्यसमा हुनुहुन्थ्यो। तर सन्त परम्पराको पनि आरम्भ भइसकेको थियो त्यो बेलामा। पनि सन्त परम्परामा विरक्त सन्तहरू पनि आउनुभयो। त्यो विरक्त परम्परामा गुरु कबीर साहेब अविवाहितै बाल ब्रह्मचारी नै हुनुहुन्छ भन्ने उहाँका वचनहरूबाट, उहाँबाट चलेका परम्परा, एउटा बाह्य साक्ष्य प्रमाण, एउटा अन्तर साक्ष्य प्रमाण दुवैको आधारमा उहाँ गृहस्थ परम्परामा हुनुहुन्थेन, विरक्त परम्परामा हुनुहुन्थ्यो भन्ने कुरा हामीले बुझ्न पाएका छौँ, जान्न पाएका छौँ। तर कहीँ त विवाहित भनेर पनि गृहस्थी गलत व्याख्या त्यो पनि लेखिएको छ, गलत व्याख्या। जुन व्यक्तिले माया माया ठगिनी हम जाने भनेर भन्नुभयो, माया भनेको माया ठगिने हो है, जाने भनेर भन्नुभएको छ।
जुन व्यक्तिले जहाँसम्म बन्छ मायाबाट बस्नुपर्छ भनेर उहाँका विवेकमा बाणीमा ठाउँ ठाउँमा प्रयोग भएका शब्दको आधारमा गुरु कवीर साहब विरक्त सन्त हुनुहुन्थ्यो भन्ने कुरा हामीले बुझेका छौँ र हामीले पनि सन्तहरूको एउटा माहौल पायौँ। तपाईँको प्रश्नको उत्तर, हजुरको प्रश्नको उत्तर, सन्तहरूको माहौल नपाउन्जेल हामी पनि समाजको एउटा दलदलमा थियौँ। त्यो दलदलबाट उठ्ने प्रसङ्ग सन्तहरू घरमा आउनुहुन्थ्यो, जानुहुन्थ्यो। त्यो परम्पराले सन्तहरूको ज्ञान के रहेछ त भन्ने एउटा उत्साह, एउटा खोज भयो र त्यो खोजले नै इलाहाबादको अधिवेशनमा लग्यो। इलाहाबादमा हरेक अष्टमी नवमी दशमीमा अधिवेशन हुन्छ 3 दिनको, त्यो अधिवेशनमा लग्यो। कहाँ जन्म भएको थियो हजुरको? ललितपुर गोदावरी। यही ललितपुर गोदावरी। ललितपुर गोदावरीमा त्यहाँ जन्म भएर लगभग 13 वर्षको उमेरसम्म म गलत खानपानमा थिएँ, गलत खानपान शैलीमा थिएँ। जब सन्तहरूको यो छत्रछाया मिल्यो अनि वास्तवमा त्यो गलत खानपानमा फँसेको रहेछ भन्ने कुरा जानकारी भएपछि यो त गलत हो, यो छोड्नुपर्छ भनेर छोडियो। अनि त्यसपछि सन्तहरूको गहमा गहमी मतलब आवाज जावत बढी भइसकेपछि म इन्डिया जाने अवसर मिल्यो र त्यहाँ हामी जस्तै उमेरका साना उमेरका मान्छेहरू पनि साधनामा भजनमा लागेको हामीले प्रष्ट रूपमा देख्यौँ। ओहो, यस किसिमबाट पनि भजन गर्न सकिँदो रहेछ है, विरक्त दशामा पनि भजन गर्न सकिँदो रहेछ, गृहस्थ परम्पराबाट पनि हटेर हुँदो रहेछ भने त्यहाँ त्यो शिक्षा चाहिँ नि इन्डियामा गइसकेपछि भ्रमणहरूबाट सन्तहरूको सानिध्यबाट त्यो माहौल बन्यो र म पनि यही मार्गमा अर्पण भएँ गुरुको दरबारमा। हजुरको बुवा आमा कोही पारिवारिकहरू कोही लागिसक्नु भएको थियो यो उसमा कि? उहाँहरू त भक्त नै हुनुहुन्थ्यो, भक्त मार्गमा हुनुहुन्थ्यो। भक्त मार्गमा भएको हुनाले नै साधु जानुहुन्थ्यो, साधु जानुहुन्थ्यो। त्यो कारणले गर्दाखेरि साधुहरूको नजिक छत्रछाया मिल्यो। त्यसकारण सन्त कबीर साहब भजन छ, संतन के संग लागेर तेरी अच्छी बनेगी तेरी बिगड़ी बनेगी, हंसन के गति हंसंगी जाने क्या जाने कोई का करे, संतन के संग पूर्ण कमाई होए बड़ो तेरो भाग रे, ध्रुव की बन गए प्रहलाद की बन गए गुरु सुमिरन विराग रे, कहत कबीर सुन हो साधो राम भजन में लाग रे, राम भजन में लाग रे। त्यसकारण संसारका मान्छे अचम्मका छन् जसले यस्तो आस्थाको कुरा गरेको छ, जसले असली विश्वासको भाव पैदा गरेको छ। ती कबीर साहबलाई नै नास्तिक भनेर उडाउने, हल्ला गरेर उडाउने, खिल्ली गराउने जमात कम छैन यो समाजमा। जसले रामको यति चर्चा गर्नुभएको छ, विशद व्याख्या गर्नुभएको छ, राम नाम भजु देखी चितमन माही हो, लक्ष्य करौरी जोरी धन गाडे चलत डोलावत बाही हो, दादा बाबा औपर पाजा जिने के भुइँ भाँडे हो, आदर भयो हिउ की फुटी तिन काय सब छाडे हो, यी संसार असारको धन्दा अन्त काल कोही नाही हो, उपजत बिनसत 12 न लागे जो बादर की छाई हो, दादा बाबा औपर पाजा जिनेको भुइँ भाँडे हो, आदर भयो हिउ की फुटी तिन काय सब छाडे हो, यी संसार असारको धन्दा अन्त कोही काल कोही नाही हो भनेर गुरु कबीर साहबले यस किसिममा राम भजनमा लाग, राम भजनमा लाग, राम भजनबाट तिम्रो काम बन्छ भनेर बारम्बार असली रामको चर्चा गर्नु भएको छ। एउटा राम हुनुहुन्थ्यो दशरथ पुत्र राम, जुन कुरो गुरु कबीर साहबका गुरु रामानन्दले पनि मान्नुहुन्थ्यो। रामानन्दबाट दीक्षित हो उहाँ? हो, रामानन्दबाट उहाँ दीक्षित हुनुभएको हो। रामानन्दले दशरथ पुत्र रामलाई मान्नुहुन्थ्यो। तर आकाश जमिनको अन्तर छ गुरु कबीर साहब रामानन्दको राममा। गुरु कबीर साहबले रामानन्दले मानेको रामलाई होइन, रामभित्रको रामलाई मान्नु भएको गुरु कबीर साहबले। तर उहाँ दीक्षा लिन रामानन्दको त्यो जुन घुम्टो ओढेर गएर खुट्टाले दीक्षा लिएको ती कुराहरू पनि मैले काहीँ प्रासङ्गिक रूपमा कसरी आयो भने जब उहाँले सन्त समागम गर्न थाल्नुभयो, सन्तहरूको माझ जानुभयो र सन्तको माहौलमा गएर कथा सत्संग सुनिसकेपछि के बुझ्नुभयो भने जबसँग दीक्षित हुन सकिँदैन, दीक्षाको बाटोमा हाम्रो शिर झुकाउने काम हुँदैन, हाम्रो अहङ्कार पग्लिन सक्दैन। त्यसकारण दीक्षाको माध्यमबाट हामी शिक्षित भयो भने संस्कारित हुन सकिन्छ। दीक्षा लिएको छैन भने मैले दीक्षा लिएको छैन के हो त, मैले गाँजा खाइन हुन्छ, पछि नखाउला नि, अहिले म 2-4 प्लेट खाउँ न यो सेकुवा भन्यो, खाइदियो, पछि बनाउला नि शाकाहारी भन्यो, त्यहाँ लचपच अवस्था हुन्छ। जब दीक्षा लिइसकेपछि म त दीक्षित छु है, बन्धनमा बाँधे हो
राम्रो बन्धनमा, शुभ बन्धनमा। एउटा चाहिँ नि हामीलाई जटिलतामा लैजाने बन्धन हुन्छ, एउटा चाहिँ नि हामीलाई स्वतन्त्रता तर्फ लैजाने बन्धन हुन्छ। त्यसकारण बन्धन भनेको हाम्रो लागि शुभ पनि छ, अशुभ पनि छ। आध्यात्मिक मार्गको कुरा गर्दैछु मैले बन्धन भन्नाले। मैले बुझेँ। एउटा बन्धनले दुःखतर्फ लैजान्छ, दुःखतर्फ खसाल्छ, अर्को बन्धनले सुखतर्फ लैजान्छ। पतञ्जलिमा आएको जुन यम नियम छ, यम नियमले कति राम्रो कुराहरू व्याख्या गरेको छ। यमले के भन्छ, पहिलोले अहिंसाको कुरा गर्छ। पहिलो यमले अहिंसाको कुरा, अनि त्यसपछि ब्रह्मचर्यको कुरा, अस्तेयको कुरा, ईश्वर प्राणीदानको कुरा पहिलो यमले गर्छ। अब त्यसमा हाम्रो चर्चा चाहिँ हुँदैन, जीवनमा पालनै हुँदैन। अनि हामी त पनि आफूलाई हिन्दू मानिरहेको छौँ, म हिन्दू भनेर नाक फुलाइरहेको छौँ। यममा अहिंसा नै पहिलो पोइन्ट छ भने त्यसको पालन नभइकन हामी कसरी हिन्दू हुन सक्छौँ त? दोस्रोमा नियमको पहिलो के छ? शौच छ। दोस्रो सन्तोष छ। तेस्रो के छ? स्वाध्याय छ, तप छ। लास्टमा ईश्वर प्राणीदान छ। माथिल्लोमा अपरिग्रह, पाँचौँ यमको लास्टमा पाँचौँ अपरिग्रह भने यसको पाँचौँमा ईश्वर प्राणीदान भनेको ईश्वर शरणागति। ईश्वर शरणागति भनेर अब आजसम्म ईश्वरले देखा त छैनौँ, ईश्वरले पाएका पनि छैन। ईश्वर शरणागति भनेको को हुनु रहेछ? सद्गुरु, जसले हामीलाई जीवन निर्माणका लेभलहरू प्रस्ट्याइदिनु भयो, जसले हामीलाई जीवन यात्राका गोरेटोहरू, हाइवेहरू बताउनु भयो। यो बाटो गयो भने छिटो पुग्छौ, यो बाटो गयो भने ढिलो पुग्छौ भने हामीलाई स्पष्ट धारणा राख्नुभयो। 2-2-4लाई स्वीकार्नको लागि योग्यता बनाइदिनु भयो। 2-2लाई 5 भन्नुहुन्छ भने त्यसलाई अस्वीकृति दिनुभयो। चाहे वेदले भनोस् कि बाइबलले भनोस् कि चाहे कुरानले भनोस् कि पुराणले भनोस्, यो पारकको कसौटीले भन्छ। कबीर पन्थमा विभिन्न शाखाहरू छन्, त्यसमा चाहिँ पारक सिद्धान्तको फलोवर गर्छ। यो कबीर र कबीरपन्थी एउटै हो कि फरक हो? कबीर र कबीरपन्थी एउटै हो, तर बाटो अनेक बनेका छन्। कसरी बन्द, मैले अघि नै भनिसकेँ, कुण्ड कुण्ड पानी, मुण्ड मुण्ड बुद्धि। त्यस्तै नै पारखी शाखाको रूपमा काठमाडौँका स्थापित भएका 3-4-5वटा आश्रम जति छन्, ती पारखी भावनाबाट उत्प्रोत भएका छन्। यस आश्रम पारखी भन्नाले गुरु कबीरलाई परमात्मा मान्दैनौँ हामी। हजुरहरूले चाहिँ ईश्वर मान्दैनौँ। पारखी नभएका वचनवंशी अन्य रामपालका भक्तहरूले चाहिँ गुरु कबीरलाई परमात्मा मान्छन्। ईश्वरका सबै हाई लेभलका ईश्वर उनै हुन्। रामका पनि गुरु, कृष्णका पनि गुरु, उहाँको पनि कबीरलाई नै गुरु मान्नुहुन्छ। महादेवका पनि गुरु, ब्रह्माका पनि गुरु, सबै एबीसीडी जति पनि इष्ट गुरुहरू हुनुहुन्छ, सबैका हाई पावर अप भनेर कबीरलाई मान्नुहुन्छ उहाँहरू। त्यो धारमा हामी छैनौँ। यो कुरा महत्त्वपूर्ण, मैले याद भयो उठाएँ, यो उठाउनु पर्ने कुरा हो। किनकि कबीर साहबलाई हामी सद्गुरु मान्छौँ। उहाँ मानव पुत्र हुनुहुन्थ्यो, मानवको रूपमा आफ्नो जीवनलाई उभार्नुभयो, माथि उठाउनु भयो, अध्यात्मको बाटोमा हिँड्नुभयो र मान्छेलाई एउटा रोशनी, ज्ञानको रोशनी दिनुभयो। त्यसकारण उहाँले देखाउनु भएको बाटो के भनेको, आफूमा भगवान देख्नु के हो? ध्यान हो। आफूमा भगवान देख्नु ध्यान हो, दोस्रोमा भगवान देख्नु प्रेम हो, र सबैमा भगवान देख्नु र भगवान सबैमा देख्नु ज्ञान हो। यो कुरालाई गुरु कबीर साहबले हाम्रो जनसमक्षमा ल्याउनु भयो भने आज हामीले आफ्नो गुरु कबीरलाई मात्र इष्ट मानेर, गुरु कबीरलाई परमात्मा मानेर अरूलाई ब्याक गर्ने जुन प्रवृत्ति छ, यो हामीले स्वीकारेको छैन। हामीले रामलाई पनि प्रेम गर्नुपर्छ, कृष्णलाई पनि प्रेम गर्नुपर्छ, महादेवलाई पनि प्रेम गर्नुपर्छ, मोहम्मदलाई पनि प्रेम गर्नुपर्छ। यो कबीर साहब विचारधारा भनेकै सार्वभौमिक हो। सार्वभौमिक विचारधारा कबीर साहब हो। त्यसकारण सार्वभौमिक विचारधारामा आउन सकिएन भने हामी सङ्कटमा पर्छौँ, हामी कोठामा थुनिन्छौँ, च्याप्पिन्छौँ। यो संसारलाई हेर्नलाई आँखी झ्यालबाट चियाएर हुँदैन, संसारलाई हेर्नको लागि मैदानमा आउनुपर्छ। कबीर साहब मैदानमा आउनको लागि आह्वान गर्नुहुन्छ। त्यसकारण कबीर साहबको नाम लिएर आज मेरो धर्म ठुलो, कबीर साहबभन्दा अरू ठुलो पावर अफ लाइट अफ एसिया भन्ने बुद्ध भगवानको जसरी आज बाना पहिरेर हिंसा गर्ने भिक्षु र भिक्षुनीहरूलाई देखेर बौद्धिस्ट धर्म तृष्णा जाग्छ, त्यस्तै किसिमको कबीरपन्थीहरूले पनि कबीर साहबले परमात्मा मानेर, कबीर साहबले
विशेष रूपमा सबैको पावर अफ द कबीर भनेर जुन भनेको छ त्यो अवस्थाबाट दिलमा दुःख हुन्छ। कबीर साहबले सदैव मानवताको पाठ पढाउनु भयो, सबै इन्सान बन्नुपर्छ भन्ने पाठ पढाउनु भयो। आज उनै कबीरपन्थीहरू कबीर साहबको मूर्ति बनाएर कबीर साहबलाई आरती गरेर कबीर साहबबाट आशीर्वाद मिल्छ भनेर त्यो भनिरहँदाखेरि हामीलाई त्यो दुःख लाग्छ। कंकर पत्थर जोरी के मस्जिद लिया चुनाए, ताचडी मुल्ला बाङ दे बहिरा हुआ खुदाए भनेर जुन कबीर साहबले खुदाको विरोध गर्नुभयो, यदि मस्जिदमा चढेर बाङ पुकारेर यदि अल्लाहले सुन्ने हो भने त यो दुनियाँ अर्कै हुन्थ्यो। के बहिरो भएका छन् तिम्रो खुदा, त्यसले चिच्याउनु पर्छ, माथि गएर चिच्याउनु पर्छ। हिजोको अवस्थामा चिच्याउनु पर्थ्यो, आज माइक भएकोले चिच्याउनु पर्दैन है, फेरि परिवर्तन भएको छ। त्यो बेला चाहिँ त्यो चिच्याउनु पर्ने भएको हुनाले गुरु कबीर साहबले व्यङ्ग गर्नुभयो। कंकर पत्थर जोरीके मस्जिद लिया चुनाए, ताचडी मुल्ला बाङ दे बहिरा हुआ खुदाए, कि बहिरो भयो खुदा, तिमी चिच्याएर नसुन्ने नचिच्याएर नसुन्ने भनेर प्रति प्रश्न गर्नुभएको हुनाले आज हामीले उनीहरूको उदाहरण लिएर आफूलाई बिर्सिएका छौँ। उनीहरूलाई उदाहरण गुरु कबीर साहबले दिनुभयो, तर आज कबीरपन्थीहरूले पनि बिर्सिएको अवस्थामा हामी चाहिँ नि सचेत बनौँ भन्ने हामीलाई लाग्छ। कि कबीरन भक्ति बिगारिया कंकर पत्थर धोए, अन्तरमे विष राखी के अमृत डारिणी होए। अन्तरमा जबसम्म विष राख्छौ, मेरो धर्म ठुलो, मेरो धर्म ठुलो, मेरो धर्म ठुलो भन्ने जहाँसम्म भावना राख्छौ तबसम्म तिमी अन्धकारमा छौ। तर यो कुरा गरिराख्दाखेरि हजुरले चाहिँ अब समग्र एउटै डालोमा हाले जस्तो अहिले हजुरले कुरा गर्नुभयो मन्दिर जाने, आरती गर्ने भन्ने कुरामा कति त्यसभित्र पनि त मान्छेहरू एउटा सही बाटोमा हिँडेका त छन् नि। कति अब हामीले निषेधको कुरा गरेका छैनौँ हजुर, हामीले मान्यता र मान्नु र जान्नुको मात्र फरक छुट्याउनु खोजेको हो। हामी अधिकतम मान्यतामा बग्यौँ, मान्यताको भारी बोक्यौँ। एउटा जान्नु भन्ने प्रक्रिया थियो, त्यो जान्नु प्रक्रियामा हामी आएनौँ, बोधमा आएनौँ। हाम्रो बोध हुनुपर्छ। बोधको बाटो आयो भने ठिक छ, मन्दिरमा गएर हामी आरती गर्छौँ, पूजा गर्छौँ, त्यसले हामी निषेधको भावना कहिले राख्नै चाहँदैनौँ। किनकि गुरु कबीर साहबले त घरलाई नै मन्दिर बनाऊ भनेर भन्नुभएको छ। जहाँ जहाँ डोलु सो परिक्रमा, जो कुछ करूँ सो पूजा। जहाँ जहाँ हिँडिरहेका छौँ, जहाँ जहाँ कर्म गरिरहेका छौँ, त्यो हाम्रो परिक्रमा हुनुपर्छ, पूजा हुनुपर्छ भनेर भन्नुभएको छ भने त्यो मन्दिरमा गरेको पूजालाई कसरी निषेध गर्नुहुन्छ र? अब फगत त्यो एउटा बाटो एउटा सुरुवातीको देख्दाखेरि त्यसबाट पुग्ने लक्ष्यमा मान्छेको विभेद भयो होला नि, लागेनन् होला होइन। अर्को कुरा तर एउटा आरम्भिक सिँढी मूर्ति पूजा आरम्भिक सिँढी स्वीकार्य छ। तर सदैव एउटा बच्चालाई लगेर नर्सरीमा भर्ना गरिदिनुहोस्, नर्सरीको नर्सरीमै रहन्छ भने त्यो बच्चाको प्रगति मान्नुहुन्छ र हजुरले? त्यो सिँढीबाट जानुपर्ने त माथि हो नि, माथि हो, सिँढीमै अल्झिया छन् त्यो चाहिँ। सिँढीमा अल्झ्यो। हाम्रो सबैभन्दा ठुलो कमजोरी भनेको चाहे हिन्दू धर्म होस्, चाहे मुस्लिम धर्म होस्, चाहे क्रिस्चियन, हामी सिँढीमै अल्झ्यौँ, कर्मकाण्डमै अल्झ्यौँ। कर्म गर, काण्डलाई अब ब्याक गर भने कबीर साहबको युक्ति हो, जुक्ति हो। कर्मलाई गर तर काण्ड नगर, काण्ड अधिक भयो। आज गुरुवा भन्नेहरू मान्छेहरू पनि जेलमा बन्द भए। किन? उनीहरूले कर्म भन्दा बढी काण्ड गर्न थाले। विशिष्ट पद पुगेका, ईश्वरको हरेक समय नाम जपिरहेका पात्रहरू पनि आज जेलमा बन्द हुनु परेको कारण के हो भन्दाखेरि कर्मबाट पन्छिएर काण्ड गर्न थाले। त्यो कारणले गर्दाखेरि त्यो कारण विकृति र विसङ्गति जहाँ मन पुग्छ त्यो धर्म धराशायी हुन्छ, त्यो बाटो धराशायी हुन्छ। अब प्रसङ्ग अब यो हुन्छ यसमा चाहिँ म अलिकति अरू भन्दा पनि कबीरपन्थीकै आज गुरु कबीर साहेबकै कुरा गर्न जाँदैछु। अनि यहाँ हजुरहरूको चाहिँ साधना कस्तो किसिमको हुन्छ गुरुजी, मलाई त्यो जान्न मन लाग्यो। अहिले भर्खर मैले भजन बोलेको थिएँ, सन्तोष सह समाधि वाली भक्तजनहरूको लागि। अब आफूहरूले पनि, हजुर आफूले पनि त कस्तो किसिमको गर्नु? त्यही त भर्खर मैले हजुरको समक्ष बोलेको थिएँ, सन्तोष सह समाधि वाली, जहाँ कुछ डोलो सो परिक्रमा, जो कुछ करूँ सो पूजा, जब सोऊँ तब करूँ दण्डवत, भाव मिटाओ दूजा। गुरु कबीर साहबको भावनामा भनेर फेरि यसको विस्तार भनिदिन्छु। शब्द निरन्तर से मन लागा, मलिन वासना त्यागी, उठत बैठत कभौनो छुटे ऐसी तारी लागी, आँखा न मुदो कान न रोधो, काया कष्ट न धारो, फूले नैनन हसी हसी पहचानी सुंदर रूप निहारो। कहे कबीर या सहज रानी सो प्रकट करी कुर गाई, सुख दुख से एक परि परमपद सो पदे सुखदाई, सुख दुख से एक परि परमपद सो पदे सुखदाई। गुरु कबीर साहब भन्नुहुन्छ सन्तोष सह समाधि बलि। हे सन्तहरू हो, सहज समाधि भलाइकारी छ है। सहज समाधिमा हामी आयौँ कि आएनौँ? सहज समाधिमा आउनु भनेको साधनाको बाटो सहज हुन्छ।
आसन ध्यानमा बस्दैन आसन कस्तो गर्ने, कुन आसनमा बस्ने भन्ने आफ्नो चोइस हो। जहाँ सहज रूपमा बस्न सक्छौँ त्यो सुखासन हो। सुखासनमा हामी लामो समय बस्न सक्छौँ, त्यसमा त्यो बेस्ट हुन्छ भन्ने भनिन्छ हैन। त्यसकारण हामीले साधनाको बाटो पनि सहज, एकछिन 2 घण्टा पूजा गर्ने, 2 घण्टा पूजा गरेपछि फेरि पसलमा बसेर घिउमा डाल्डा मिसाउने हैन, दालमा कङ्कड मिसाउने, त्यो भयो भने त्यो पूजा भएन। त्यो क्षणिक पूजाले दीर्घकालीन समस्या दिएन, किनकि हाम्रो कर्म फेरि त्यहाँ खोटा भयो। त्यो कारणले के अरे जहाँ कुछ डोलो सो परिक्रमा, जो कुछ करो सो पूजा। जहाँ हिँडिरहेका छौँ, जहाँ डुलिरहेका छौँ, त्यो डुल्दा हिँड्दाखेरि कसैले चोट लाग्नु भएन, कसैले बाधा विघ्न हुनु भएन। बाधा विघ्न गरियो भने हामीले गरेको ध्यान पनि काम लाग्यो, फेल भयो। हामीले गरेको पूजा पनि फेल भयो। वैष्णव देवी जाउँ कि अमरनाथ जाउँ, हामी 4 धाम जाउँ, के फरक परेन, के मतलबै भयो निस्केन। त्यसकारण पाली तीर्थमा आदिनाथको 5000 सिँढी चढ्न सजिलो छ होला। सन्तहरू भन्नुहुन्छ पालीनाथको मा आदिनाथको प्रभुको 5000 सिँढी चढ्न बरु मान्छेले सजिलो होला, एउटै फ्ल्याटमा बस्ने दाजुको भाइको सिँढी चढ्न मान्छेले गाह्रो हुन्छ। त्यो धर्म काम लागेन। पालीनाथमा आदिनाथ प्रभुको 5000 सिँढी नचढ, तर आफ्नो भाइको एउटा सिँढी चढेर माथि गएर प्रेमपूर्वक वार्ता गर। त्यो वार्तामा प्रेम आप्लावित होस् भने त्यो उपासना काम लाग्छ। घर घरमा द्वन्द्व मचाएर हामी सत्सङ्गी भयौँ, हामी तीर्थयात्री भयौँ भनेर हाम्रो काम लाग्दैन। त्यसकारण मक्का गया, मदीना गया, बनकर आया हाजी, आजमगढ़ में जब से आया फिर पाजी का पाजी। उही एबीसी को कुरा गरेँ मैले। नर्सरीमा भर्ती गर्यो, जहाँ कहाँ तै माथि पढेको छैन, डिग्री भएकै छैन, पिएचडी भएकै छैन। हाजी गए, मक्का मदीना गएर आउने मान्छेले के भन्छन्, मान्छेले यसले त हज गरेर आएको छ, यसको हाजी भयो, हाजी हो। पदोन्नति भयो भने ठुलो सम्मान गर्छन्। मैले देखेको छु स्टेसनमा जब हज गरेर आउँछन् मुसलमानका मौलवीहरू, त्यो स्टेसनमा भिड हुन्छ, माला लिएर मान्छेहरू स्वागत गर्न आएका हुन्छन्। ठुलो त्यहाँ स्वर सवारा गरेर स्वागत गर्छन् त्यो मान्छेलाई। अब ऊ हाजी कहलिन्छ। जब फेरि पर्सिबाट त फेरि पान खाएर पिचका मार्दै हिँड्छ भने फेरि पाजीका पाजी भयो कि भएन। हो त्यस्तै नै हामी पूजा गर्छौँ, पाठ गर्छौँ, मन्दिर घुम्छौँ, तर सुर्ती मार्न छोड्दैनौँ, अर्काको कुरा काट्न छोड्दैनौँ हैन। एउटा शराब पानलाई पन्छाउन सक्दैनौँ। हिंसा हार त फेरि टाढाको कुरो। वेद पाठी छौँ, गीता पाठी छौँ, पनि हिंसा हार छोड्दैन भने के मतलब? त्यो मतलब छैन। त्यस कारणले गर्दाखेरि जो कुछ करूँ सो परिक्रमा, जो कुछ डुलूँ सो परिक्रमा, जो कुछ करूँ सो पूजा। जब सोऊँ तब करूँ दण्डत, भाव मिटाओ दूजा। जब सुत्छौँ भने मानव भगवानको दण्डवत गरेका छौँ। दोस्रो भाव छैन, द्वेषको भाव छैन, एक समभावना छ। मे अल बिङ बी ह्याप्पी, मे अल बिङ बी ह्याप्पी। सबैको भलो होस्, सबैको कल्याण होस्, सबैको मङ्गल होस्। यो भावनामा हामी आश्रित छौँ भने यो सहज साधना भन्नुहुन्छ गुरु कबीर साहब। यहाँ अलग रूपमा यस्तो गर्नुपर्छ, उस्तो गर्नुपर्छ भनेर गुरु कबीर साहबले विधान दिनुभएको छैन। तिमी सहज मनबाट चल्दाखेरि दोस्रो पक्षलाई चोट नलागोस्। यो हजुरले कुरा गरिराख्दाखेरि गुरुज्यू यो सहज र सरलको कुरा गर्नुभयो। हामीले पनि काहीँ पढ्छौँ, आहा कति राम्रो, कस्तो राम्रो बाणी भनिन्छ, सुन्दाखेरि पनि भित्रबाट लाग्छ राम्रो छ भन्ने हुन्छ। तर यो भौतिक समाज छ, यस्तो अहिलेको समाजबाट त्यो कुरा कसरी अब आश गर्ने त, कसरी हामीले त्यो परिपालन गर्ने, त्यो सुनेका कुराहरूलाई आफ्नो जीवनमा अन्तर्भूत अनुभूत गरेर कसरी लागू गर्ने त? यसलाई तल्लो बाणीले सम्बोधन गर्छ। यसै पदको तल्लो बाणीले सम्बोधन गर्छ। शब्द निरन्तर से मन लागा, मलिन वासना त्यागी, उठत बैठत कबौ न छुट्टै ऐसी तारी लागि। त हजुरले भन्नुभएको प्रश्नको उत्तर यसले दिन्छ। कसरी दिन्छ भने शब्द निरन्तर से मन लागा। अब गुरुको सानिध्य हासिल गरिसकेपछि, गुरुको सहचर्य प्राप्त गरिसकेपछि अब हाम्रो त्यो लगन छुट्नु भएन। म झुटो बोल्दिनँ, म सत्य पथमा चल्ने राही, म झुटो बोल्दिनँ भनेर भनिसकेपछि अब थोरै लाभांशको लागि, थोरै लाभको लागि हामी झुटो बोल्न थाल्यौँ भने त्यहाँ हामी बाटोबाट बाहिरिहाल्यौँ, चुकिहाल्यौँ। त्यसकारण शब्द निरन्तर से, त्यो शब्द गुरुबाट प्राप्त भएको निर्देशनलाई निरन्तर पालना हुनु पर्यो। त्यो पालना गर्दैनौँ हामी, त्यही भएर हामी कमजोर हुन्छौँ। मुख्य कुरो यही हो। सत्शिक्षा सुन्छौँ, उपदेश बाणी सुन्छौँ, त्यसलाई सुनुन्जेल उत्सुकतापूर्वक चासोपूर्वक सुन्छौँ, फेरि त्यसलाई मननमा ल्याउँदैनौँ, चिन्तनमा ल्याउँदैनौँ। त्यसकारण चिन्तनमा ल्याउनु,
र एकछिन सुन्नु अलग कुरा हो। चिन्तनमा ल्याएर बारम्बार चिन्तन मननमा आयो भने अनि त्यो व्यवहारमा एप्लाई हुन्छ। हामीले सप्लाई त गर्यौं, अन्दरमा सप्लाई गर्यौं तर एप्लाई गरेनौं। त्यसकारण एक्सेप्ट गर्यौं तर त्यसबाट हामीले लाभ लिन सकेनौं। त्यसकारण हाम्रो सन्त कबीर साहबले भन्नुभएको जुन कुरा सुनेको छौ त्यसलाई दीर्घकाल रूपमा बचाएर राख। शब्द निरन्तर से मन लागा मलिन वासना त्यागी। निरन्तर लागिरह्यो भने मलिन वासनाबाट तिमी त्याग हुन सक्छौ। तिमीले चाहेको लक्ष्य जुन प्रेम हो, जुन आनन्द हो, जुन खुशबु हो, जुन प्रेम हो त्यसमा अडिन सक्छौ। नअडिनुको कारण चाहिँ नि हामी गुरुको निर्देशनलाई आज एकछिन त नि खाइदिउँ न त, एकछिन त उडाइदिउँ न त, लचर र पचरमा पर्छौँ के कमजोर मनस्थिति भनिन्छ। दृढ निश्चय भएन, दृढ निश्चय नभएसम्म हाम्रो काम बन्दैन। अनि यहाँ आउने जुन भक्तजनहरू जुन अब अहिले त आउँदैन, पहिला आउने जुन फलो गर्ने जुन निरन्तर आउनेहरूले को चाहिँ उहाँहरूलाई के त्यस्तो तपाईहरूले के अब एउटा जुन हुन्छ नि यही ज्ञान मात्रै हो कि उहाँहरूले छुट्टै किसिमको के अलिकति उहाँहरूको के हुन्छ त्यो मलाई जान्न मन लाग्यो। उहाँहरू ज्ञानको बाटोमा हिँड्नुहुन्छ, समयसम्म आउनुहुन्छ, कथा सत्सङ्गमा बस्नुहुन्छ र ध्यानको रूपमा हामीले जुन बताएको ध्यान भनेको आँखा चिम्लेर बसिसकेपछि अनेक वृत्तिहरू आउँछन्, दृश्यहरू आउँछन्, त्यसलाई पन्छाउनु पर्छ, त्यसमा बग्नु हुँदैन, त्यसको द्रष्टा अभ्यास गर्नुपर्छ भनेर जुन दृश्य र द्रष्टाको अलग अलग अवस्था छ त्यसमा हामी हेर्नेवाला मात्र बस्नु बाँकी हुनुपर्छ, दृश्यमा बग्नु हुँदैन भनेर जुन कुरा बताउँछौँ त्यसले गर्दाखेरि मनको भारहरू कम हुँदै माइनस हुँदै जान्छन्। जति ध्यान अभ्यास गर्न थाल्छौँ त्यो हाम्रो भाव बन्दै जान्छ। तर बस्दै नबस्ने, खालि ज्ञानको चर्चा मात्र गर्ने, ध्यानको कुरा मात्र गर्ने, बस्दै नबस्ने अवस्थाले त्यो कुरामा अगाडि बढ्न सक्दैनौँ। त्यो कारण उनीहरूले हामीले बताएको ज्ञान ध्यान अनुसार उनीहरू गर्नुहुन्छ र हिंसा छ भने हिंसा छुट्छ, मदिरा छ भने मदिरा छुट्छ, सुती छ भने सुती छुट्छ। हिंसा छुटेपछि साकारी स्वर त भइहाल्यो। अनि उहाँहरूलाई के दीक्षाहरू दिने त्यस्तो केही हजुरहरूले दीक्षा दिन्छ, किन दीक्षा बिनाको शिक्षा लाग्दैन। मैले दीक्षा दिएर मात्रै त्यो बाटो लगाउने मैले भने सुरुवातमै दीक्षा दिनुहुन्छ कि उहाँहरूको पात्रता हेरेर कसरी पात्रता हेरेर किन एकदमसँग दिनु भन्ने चञ्चलता हो। खालि आफ्नो पूजापा मात्र बढाउनु, म गुरु भई यतिजना शिष्यमा गुरु भई भनेर अभिमान बढाउने काम गर्नु हुँदैन। हरेक गुरुले आफ्नो संरक्षणमा आएका, आफ्नो नजिक आएका पात्रहरूको पात्रता हेरेर मात्र दीक्षित गर्नुपर्छ। चञ्चलता बढाउनु हुँदैन। मेरो चेला हुन् अरूमा जालान् कि भनेर त्यो अधैर्यशील बन्नु हुँदैन गुरुहरूले। किनकि अन्धा मिला राह बताएको हुन्। यदि अन्धेल अगाडि अन्धा छ भने, अन्धाई अगाडि आयो भने उसले अन्धले अन्धालाई के राह बताउन सक्दैन। त्यसकारण गुरु विचारा क्या करे शिष्य माए चुक, भावै त्यो परमो दिए बाँस बजाए चुक भनेर भन्नुभएको छ गुरु कबीर साहबले। के भन्नुभयो भने गुरुले शिक्षा दिएर यदि शिष्यले त्यो लिएन भने बाँस हुन्छ नि लोरी, फु गर्दाखेरि अर्को ठाउँबाट सास जान्छ। त्यस्तै नै गुरुले भनिदिनु गुरु भनेर मन्त्र दिनुभयो तर उसको कानबाट त्यो फुर गरेर उधार निस्क्यो भने त्यो शिष्य काम लाग्दैन। उहाँ भन्नुहुन्छ शिष्य माहेचुक भावै त्यो परमेदिए बाँस बजाए फुक। त्यो तिमीले दिएको भाव त बाँसको लोरी जस्तो भयो, त्यसमा अडेन भने काम छैन। त्यसकारण अडिनु पर्छ। ऊ अब तिम्रो शरीरमा आइसकेपछि, गुरुको शरीरमा आएको हो भने अब उसको हिंसा छुट्नुपर्छ, मदिरा छुट्नुपर्छ। उसको बोली वचनमा पनि नम्रता मिठास हुनुपर्छ। उसको नम्रतामा आएन, बोलीमा वचनमा मिठास त आएन भने के परिवर्तन भयो त? गुरु कहाँ गएर भजन गरेको, सत्सङ्ग गरेको समाजले देख्दाखेरि हिजो अस्ति बडा चिडचिडाहाट थियो, बडा अरूलाई कडा बोल्थ्यो, अब त नम्र भएछ भने समाजले देख्छ नि त, अनुभव गर्छ नि त नि। त्यो परिवर्तन आएको छ भने अनि अब यसलाई दीक्षा दिन उचित छ भनेर जान्न सकिन्छ, बुझ्न सकिन्छ। त्यो परीक्षा हुन्छ। त्यसकारण शब्द निरन्तर से मन लागा मलिन वासना त्यागी, उठत बैठत कमाउन छुटै ऐसी तारी लागि। उठ्दा बस्दा हाँदा हिँड्दा कहीँ पनि चल्दा बस्दा त्यो एकाग्रता नछुटोस्। अन्तिममा गुरुदेव भन्नुहुन्छ कहाँ कबीर सहज रानी सो प्रकट करी गुरु गाई
सुख दुख से परे परमपद सो पद है सुखदायी। अन्तिममा गुरु भन्नुहुन्छ कहाँ कबीर ये सहज रहने, यही सहज रहने हो। यो कुरो गुरुले मलाई जनाउनु भयो, बताउनु भयो र मैले आज हजुरहरूलाई बताउन पाएँ भनेर गुरु कबीर साहब भन्नुहुन्छ। सुख र दुःखबाट एउटा माथिको पद छ, त्यो पद हो सुखदायी। सुख दुख से एक परे परम पद सो पद है सुखदायी। त्यसलाई निर्वाण भनौँ कि, त्यसलाई मोक्ष भनौँ कि, कैवल्य भनौँ कि, हकबिनी मुस्लिम भाषामा फकीरमा हकबिनी भन्छ, हकबिनी भनौँ कि, प्रणामीको भाषामा परमधाम भनौँ कि, कबीरपन्थीको भाषामा सत्यलोक भनौँ कि, पौराणिक कबीरपन्थी सत्यलोकमा जाने आशा राख्छन्। हामी सत्यलोकको जाने आशा राख्दैनौँ। सुनिरहनु भएको व्यक्तित्वहरूले सुन्नु भएको छ भने मलाई केही फरक पर्दैन। परमनामीहरूले भन्यो भने परमधाम, कबीर साहबका कबीरपन्थी पौराणिक कबीरपन्थीले भन्ने सत्यलोक, गोलोकधाम, साकेत धाम, वैकुण्ठ धाम, यी सबै के हुन्? मनबाट कल्पित भएका हुन्। मनबाट कल्पना गरेका यी धामहरूमा जबसम्म हामी प्रेममा प्रवेश गर्दैनौँ यी धामहरू सम्भव छैन। सबै धामहरूको एउटै उपाय प्रेम हो। अनि यो धेरै चाहिँ अब एकजनाको नाम लिएन भने सायद आज कार्यक्रम गरेको पनि औचित्य हुँदैन। हामीले मैले पनि सुन्दै गरेको धेरै प्रसङ्गहरूमा पनि मीरा र कबीरको प्रसङ्ग आउँछ नि। यो मीरा र कबीरको के थियो सम्बन्ध अलिकति, किनभने जहाँ पनि मीरा र कबीर भनिन्छ। भक्तिको एउटा मूल धारमा मीरा आउनु भएको हो। एउटा राजाको दरबारमा विवाह भएर रहँदाखेरि पनि उनका राणाले विष खुवाउँदाखेरि पनि उनले त्यो विषलाई खुसी खुसी प्रभुको भक्ति गर्दाखेरि मैले विष खानुपर्छ भने पनि म त्यसलाई स्वीकारोक्ति गर्छु, म त्यसमा अवरोध मानेर म नलिने भन्ने होइन, म लिदिन्छु भनेर उसले विषको प्यालालाई पिउनु भयो भने भक्तिमा आएको अवरोधहरूलाई जसले जित्ने प्रयास गर्छ, जसले सामना गर्छ त्यो अगाडि बढ्छ भन्ने कुरो मीराको जीवनबाट कृष्ण भक्तिमा जोडेर त्यो कुरा आएको छ। अनि कबीर साहेबजीको पनि जीवनमा धेरै उतार चढाव, 52 कसनी दिएर कबीर साहबले मार्न खोजिएको थियो। ती 52 कसनी लगाउँदाखेरि पनि उहाँलाई कसैले बालको बाँका गर्न सकेन भनेर भन्नुभएको छ। मेरा बैरी कुछ नहीं, मेरा बैरी कोही नहीं, मेरा बैरी फैल अपने फैल मिटाइले गली गली कर सैल भन्नुहुन्छ। तेरा बैरी कोही नहीं, तेरा बैरी फैल, तिम्रो बैरी कोही छैन है, तिम्रो बैरी भने फैल, तल्लो स्थितिको मनस्थिति तिम्रो बैरी हो। अपने फैल मिटाइले गली गली कर सैल, जो तोको काँटा बुए ताई बुए तू फूल, जो तोको काँटा बुए, जसले हामीले काँटा बिजाउन खोज्छ उसको लागि तिमीले फूल प्रदान गर। वाही फूलको फूल है, वाको है त्रिशूल भन्नुभएको छ। त्यो फूलले फूललाई के गर्छ? पैदा गर्छ। त्रिशूलले त दुखाउने काम गर्छ। त्यसकारण गुरु कबीर साहेबको भावना धेरै उच्चतम छ। त्यसकारण गुरु कबीर साहेबको एउटै व्यक्तित्वमा कसैले कविको रूपमा देख्नुहुन्छ, कसैले सद्गुरुको रूपमा देख्नुहुन्छ, कसैले परमात्माको रूपमा देख्नुहुन्छ, कसैले होइन विभिन्न फकीरहरूले फकीरको भाषामा हेर्नुहुन्छ। उसले पनि धेरै प्रशंसा गर्नुभएको छ, धेरै गर्नुभएको छ। त्यसकारण गुरु कबीर साहेबको विशाल व्यक्तित्व छ। त्यो विशाल व्यक्तित्वमा हामीले अलिकति मोती प्राप्त गर्न सक्यौँ भने हाम्रो ठुलो भाग्य हुन्छ। अब यो हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ होइन गुरुजी, किनभने अब अन्त्यमा चाहिँ अब यो कार्यक्रम हेरिरहनु भएका कसैले बुझ्न चाहनुहुने होइन नवजिज्ञासु भनौँ न, जिज्ञासुहरूको लागि अब धेरै सुन्नुभएको हुन्छ कतितिर होइन कबीर साहेबको कुराहरू, गुरु कबीर सन्त कबीरको कुराहरू। उहाँहरूले चाहिँ यसमा केही लाभ, नवजिज्ञासुहरूले चाहिँ कबीरको बारेमा बुझ्न खोज्ने चाहने, उहाँहरूले आफ्नो केही चाहने व्यक्तिहरूको लागि चाहिँ के गर्नुपर्छ होला? मैले अघि नै भनिसकेको छु, एउटा शुभ चाहना हुन्छ, एउटा अर्को चाहना हुन्छ जसले एउटाले शुभ गन्तव्य शान्तितर्फ लैजान्छ, एउटाले अशुभबाट अशान्तितर्फ लैजान्छ भने चाहना राख्नु, सन्तहरूको उपासना पद्धति, सन्तहरूको सान्निध्यतालाई नजिकाउन खोज्नु, स्वयं आफ्नो भाग्य उद्घाटन गर्नु हो। सुप्त मनस्थितिलाई उद्घाटन गर्ने एउटा ठुलो अवसर हो। त्यसकारण जीवनमा यो जीवन पाउनु भाग्य हो। यो भाग्य मात्र भएर हाम्रो काम हुँदैन,
यो जीवनलाई परमार्थमा लैजानु महाभाग्य हो। परमार्थको बाटोमा लैजानु ठुलो महाभाग्य हो। महाभाग्य उदय गर्नको लागि हामीले सन्त कबीर भनौँ अथवा महावीर भनौँ अथवा महात्मा बुद्ध भनौँ, जति पनि महापुरुषहरूको हामीलाई सानिध्य उनको साहित्यबाट सत्साहित्यबाट हामीलाई मिल्छ। आज उहाँ प्रकट गर्न सक्नुहुन्न, उहाँले हामीलाई आएर मुक्तिको बाटो प्रकाशित गर्न सक्नुहुन्न। उहाँको जीवनकालमा बोल्नुभएका वचनहरूलाई यदि हामीले फलो गऱ्यौँ भने उहाँको जीवनको रस पान हामीले पकड गर्न सक्छौँ। जुन रसमा उहाँहरू रमाउनु हो, राम रस। प्रेम नगर में रहन हमारी, भली बनी आई सबुरी में, हाथ में कुंडी बगल में सोटा, चारों दिशा जगेरी में। जो सुख पायो राम भजन में, सो सुख नाई अमीरी में। जो सुख पायो राम भजन में, सो सुख नाई अमीरी में भनेर जुन कुराको चर्चा गर्नु भएको छ, त्यो चर्चा गर्नुभएको परिवेशमा हामी अन्तरङ्गित हुन चाहन्छौँ भने कबीर वाणीहरू युट्युबमा प्रशस्त आएका छन्। कबीरका वचनहरूमा त्यसलाई व्याख्यान गर्ने सद्गुरु अभिलाष साहबजीको वचनहरू युट्युबमा व्यापक रूपमा खोज्न सकिन्छ। अभिलाष साहबजीले यति सरलताका साथ व्याख्या गरिदिनु भएको छ, त्यसको बोधगम्य रहस्यलाई खुलाइदिनु भएको छ, हामी त्यसबाट लाभ लिन सक्छौँ। मुख्य रूपमा कबीर अमृत दोहावली भनेर युट्युबमा गीत पनि आएका छन्, त्यसबाट पनि धेरै कबीर साहबलाई बुझ्न सकिन्छ। बुझ्ने प्रणालीहरू धेरै छन्। अब यही आश्रममा आएर पनि यदि कुनै जिज्ञासु आएर के हो कसो हो भन्नु चाहनुहुन्छ भने हामी त्यसलाई हामी सेवामा हाजिर छौँ होइन। आफूले जानेको बुझेको कुरालाई अन्तरङ्गित गर्नु नै हाम्रो मुख्य बाटो हो। हाम्रो अध्यात्मको बाटोको यही नै सिलसिला छ। यो सिलसिलामा सबैले जोडिनु हुनको लागि आत्मज्ञानबाट बाहिरिने हुने काम नगरौँ। प्रभु परमात्मालाई खोज्ने काम मन्दिर मस्जिद चर्च भनेको एउटा प्राथमिक शिला मात्र हुन्, प्राथमिक सिडी मात्र हुन्। असली बाटो भनेको आत्मचिन्तन हो, सो अध्याय हो। त्यो सो अध्यायमा रम्नको लागि केही समय अन्नको कणले हाम्रो शरीर निर्वाह भएर जान्छ भने सत्सङ्गको एक क्षणले हाम्रो जीवन ठुलो परिवर्तन हुन्छ। त्यसकारण अन्नको कण र सत्सङ्गको क्षण यो महत्त्वपूर्ण पोइन्ट हो। अन्नको कणले जीवनको तन्तु परतन्तुहरूलाई सपोर्ट गर्छ भने सत्सङ्गको क्षणले हाम्रो मानसिक व्यवधानहरूलाई समाधानमा लैजान्छ। त्यसकारण हामी व्यवधानमा नरहौँ, हामी अन्धविश्वासमा नरहौँ, हामी पोङ्गापन्थी भावनामा धेरै पुरानो मान्यताको सञ्जाल बोकेर हिँडिरहने, औँठी लगायो भने यो रोग जाने, यो दशा कट्ने, यी अन्धविश्वासका भावनामा कपोषण कहिले नबनाऊ। बिरालोले बाटो काट्यो भने दशा हुन्छ, ऋतु गाडिदियो भने दशा हुन्छ। यी सबै मान्यताका सञ्जाल, यी वैचारिक तल्लो स्तरका वैचारिक मनस्थिति छन्। त्यो स्थितिबाट माथि उठ्ने काममा हामी अग्रसर बनौँ। हाम्रो मानसिक स्तर सदैव उज्जवल रहोस्, मानसिक क्षेत्र सदैव कञ्चन रहोस्, प्राञ्जल अवस्थामा हामी रहन सकौँ। त्यो पवित्रता नै सबभन्दा ठुलो उच्च स्थिति हो। म यही भन्न चाहन्छु। सबैलाई अध्यात्मको बाटोमा हिँड्ने साहस, क्षमता, यो कोभिड-19 को परिवेशमा हामीलाई अझ फुर्सद छ, हामीलाई धेरै समय मिलेको छ। यसै घोत्लिएर बस्ने, खालि मोबाइलमा मात्र सीमित भएर बस्ने, टेलिभिजनमा मात्र झुन्डिरहने, पत्रिका मात्र हातमा उल्टाइ पल्टाइ गरेर बस्ने परिस्थितिले हाम्रो आध्यात्मिक अवुन्नति हुन्छ, आध्यात्मिक उन्नति हुँदैन। आध्यात्मिक उन्नतिको लागि बिहान 1 घण्टा, बेलुका आधा घण्टा, दिउँसो 20 मिनट, आधा घण्टा जति मिल्छ एकान्त बसेर स्तरमा बसेर केही चिन्तन गरौँ, केही मनन गरौँ। त्यसबाट निश्चित रूपमा ज्ञानका मोतीहरू हामीलाई मिल्छन्। त्यो मोतीले नै यो जीवनलाई के गर्छ, संरक्षण गर्छ। दिव्यपुरीका दर्शकहरूको लागि सन्त कबीर र यहाँको अनुभव हामीलाई दिव्य बाणीहरू प्रदान गरेर दिव्यपुरीका दर्शकहरूको लागि केही लाभ मिल्नेछ भनेर हामीले पनि विश्वास गरेका छौँ। यहाँको समय र संवादको लागि धेरै धेरै धन्यवाद। दिव्यपुरीको यो महत्त्वपूर्ण प्रसङ्ग चलाएर, महत्त्वपूर्ण सेसन चलाएर सबैलाई लाभ दिनुहुने राजमणिजीलाई पनि धेरै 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 शुभकामना, धेरै धेरै धन्यवाद, हार्दिक कृतज्ञता, आभार। थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।